अदालत में गए विषय मुद्दा अदालत में हम पार्टी को तरफ बाटले प्रेस वक्तव्य में सुनी सकू हम अदालत प्रति भरोसा अदालत ने संविधान को मर्म र भावना अनुसार देश को आम जनता को चाहना अनुसार र अहिले सब राजनीतिक दल नागरिक समाज बुद्धिजीवी पत्रकार सब तह तबका का जनता को पनि भावना अनुसार प्रतिनिधि सभा विघटन को यह निर्णय असंवैधानिक अलोकतांत्रिक भन्ने फैसला करने विश्वास हामीले यो खाली अदालत में मात्र यो मुद्दा छैन यो मुद्दा जनता को तह में गएको छ किनकि जनता ने त्यति लामो संघर्ष र बलिदानबाट प्राप्त भएको उपलब्धि को रक्षा करने काम जनता को जिम्मेवारी में गएको छ सड़क में पुगेको छ तपाईहरुले देख्नु भएको छ सदन में भएका सबै प्रमुख राष्ट्रीय राजनीतिक दल ने आफ्नो ढंगले संघर्ष का कार्यक्रम आंदोलन का कार्यक्रम घोषणा गरेका छन् हाम्रो पार्टी को कार्यक्रम भी तपाईहरुले अहिले भर्खरै सुनि नै हाल्नुभयो र हामी आजै देखि आंदोलन को प्रक्रिया में संलग्न अब यो रियल विद्रोही को मोर्चा भयो क्या यो पीड़ित को मोर्चा भने पनि हुन्छ यसलाई विद्रोही मोर्चा भने पनि हुन्छ यो जनता को मोर्चा भने पनि हुन्छ यो विचार को मोर्चा मार्क्सवादी मोर्चा भने पनि हुन्छ त्यसकारण यो मैले दुख दिएको हुनाले भन्ने कुरा उहाँले चाहिँ जसरी भन्ने गर्नुहुन्छ नि कहिलेकाहीँ यो बुर्जुआ प्रकृति को एउटा के हुँदो त विशेषता भने कुरा चाहिँ मिठोसँग गर्ने तर भित्र चाहिँ छुरा चाहिँ रोप्ने यस्तो हुनुहुँदो रहेछ क्या हाम्रो केपीजी कुरा बोल्नु हो त उहाँले भन्नुहुन्छ नि म भ्रष्टाचार गर्दिन गर्न पनि दिन्न गर्नेलाई देख्न पनि सक्दिन भन्नुहुन्छ गर्नेलाई मजाले संरक्षण गर्नुहुन्छ फेरि भित्रबाट चाहिँ त्यस्तै हो यो कुरा पनि ल मैले सकेँ अब माधवजी बाँकी छ र मैले गर्ने के नमस्कार अब सहकारी लामचाला पत्रकार साथीहरू सबैभन्दा पहिले त यो सहकार्यकै कुरा गर्नुभयो त्यसैले मैले तपाईहरुलाई बताउनै पर्ने हुन्छ केपी ओलीसँगको मेरो सहकार्य तपाईले भनेछ 30 वर्ष भयो 49 वर्ष भयो दीपाको उमेर कति भयो त्यो भन्दा पनि बढी नै 49 वर्ष देखेको सहकार्य कमल प्रचण्डसँग कमल शाहको सहकार्य पनि 30 वर्ष होइन 35 वर्ष देखेको सहकार्य हो कति उमेर भयो 35 भन्दा बढी नै भएको छ भनेपछि सहकार्यको त लामो कथा छ एक कुर्सीका कथाहरू पनि लामा छन् राजा वीरेन्द्र को समय को कुर्सी को कुरा पनि सन्दर्भ छ तर अहिले म भई व्याख्या गर्न चाहन्न ज्ञानेन्द्र को समय को पनि कुर्सी को कथा छ मैले त्यसमा प्रश्न खड़ा गरेका थिए जापान को बादशाह को उदाहरण प्रस्तुत गरेका थिए मैले त्यहाँ वीरेन्द्रको किनभने यी सबै चीजले अहंकार पैदा गर्दछ यो फोटोले अहंकार पैदा गर्ने ठूलो कुर्सीले अहंकार पैदा गर्ने पदले अहंकार पैदा गर्ने तर पदमा भइसकेपछि विनम्रता चाहिन्छ यो विनम्रताबाट उहाँ च्युत हुनुभयो उहाँमा अहंकार पैदा भयो पावर करप्ट्स द पीपल भनिन्छ र तपाईलाई थाहा छ एब्सोल्युट पावर करप्ट्स एब्सोल्युटली भनिन्छ त यसै पनि पावर भन्ने एउटा यस्तो चीज हो जसले मान्छेलाई या तो आर्थिक रूप में भ्रष्ट बना या अन्य हिसाब से उसलाई अहंकारी बना रहा केपी शर्मावली एउटा जिउदो जाग्दो उदाहरण हो कम्युनिस्ट विचारबाट कम्युनिस्ट आचरणबाट
कम्युनिस्ट शैलीबाट कम्युनिस्ट तौर तरिकाबाट उहाँ विचलनको बाटोमा पतनको बाटोमा जानुभयो र सम्झेँ मैले हाम्रो देशमा यो गोर्बाचोभको जन्म त हुन गइरहेको छ छैन गोर्बाचोभले सोभियत सङ्घको आन्दोलन कम्युनिस्ट पार्टीलाई कम्युनिस्ट आन्दोलनलाई सिद्ध्याइ नै दिए र हेर्दै जानुहोला केपी शर्मा ओलीजीले कम्युनिस्ट आन्दोलन कुन दिन सिद्ध्याइदिने हो अहिले त कमजोर पार्ने अभियानमा जुट्नुभयो उहाँ कम्युनिस्ट आन्दोलनलाई कमजोर पार्दै पार्दै धराशायी पार्ने ठाउँमा जुट्नुभएको छ तर कम्युनिस्ट आन्दोलन मात्रै होइन उहाँलाई गणतन्त्रप्रति पनि कुनै अपनत्व बोध छैन किन उहाँ गणतन्त्र विरोधी मान्छे हो हामी साक्षी छौँ यहीँ हुनुहुन्छ कमल जीएन खनाल अरू पनि यहाँ हुनुहुन्छ अमृत बोरा सबै पूर्व मालेका उहाँ गणतन्त्र नेपालमा आउन सक्दैन भनेर फरक विचार राख्ने मान्छे गणतन्त्रप्रति पनि उहाँलाई कुनै मोह छैन माया ममता छैन सङ्घीयता पनि विरोधी हो उहाँ लोकतन्त्रका मूल्य र मान्यतालाई उहाँले धज्जी उडाइदिनु भएको छ उहाँले हिजो गरेको भाषण बैठक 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 मलाई बैठकबाट एलर्जी हुन्छ तानाशाही प्रवृत्ति भएका मान्छेहरूलाई बैठकबाट एलर्जी हुन्छ मन विचारमा बहस सर्पल मन पराउँदैन उसमा हृदयको विशालता हुँदैन उसमा धैर्यता हुँदैन उसमा संयमता हुँदैन र उहाँमा एउटा मन एउटा मान्यता छ त्यो के भने आफूले छोड्नु पऱ्यो भने कुर्सी नै भाँचिदिने कुर्सी नै भाँचिदिने एउटा अर्को उखान छ हुन त त्यो शब्द चिल राम्रो हुँदैन म मरे के राजा भन्छ नि जोसुकै राजा अहिले त्यो भनिहाल्न भएन तराईतिर त बेग्लै हुन्छ अर्थ तपाईँलाई पहाडतिर अर्कै भन्नुहुन्छ होला के हो भनेपछि जोसुकै होस् म मरे जोगी राजा भने पनि हो अब के भन्ने हो भनेपछि यस्तो मान्यता बोक्ने मान्छे कुनै चिजको उहाँ सहज अवतरणको पक्षमा आउनुहुन्न यत्रो बहुमत प्राप्त गरेको कम्युनिस्ट पार्टी दुईवटा महत्त्वपूर्ण धारहरू एकताबद्ध भएर कम्युनिस्ट आन्दोलन नयाँ उचाइमा पुर्याएको एउटा अवस्था विश्वभरि नै दिएको राम्रो सन्देश त्यो सबैलाई उहाँले तहस नहस पार्नु भएको छ अनि गफ आँक्नुहुन्छ उहाँ चुनावसँग उहाँलाई मनपर्ने एउटै हो केपी बा केपी बा प्रवृत्तिका विरुद्धमा जुधिएन भने यो संस्कारका विरुद्धमा जुधिएन भने दास भएर बस्नुपर्ने हुन्छ दास र कम्युनिस्ट पार्टीमा दासता स्वीकार्य छैन त्यसै दासता र स्वाधीनता बिचको यो लडाइँ हो यो लोकतन्त्र र अधिनायकवाद बिचको लडाइँ पनि हो यो कम्युनिस्ट विचार र सामन्ती विचार र सोच विधको लडाइँ हो त्यसो हुनाले त्यसबारेमा तपाईँले भ्रम नपार्नुहोस् दोस्रो कुरा कमल प्रचण्ड र मेरो बिचको सहमतिको मूल कुरो के हो भने कम्युनिस्ट आन्दोलनलाई यसको सिद्धान्तलाई विचारलाई नीतिलाई विधिलाई यसको पद्धतिलाई दरो गरी समातेर अगाडि बढ्नुपर्छ कम्युनिस्ट आन्दोलनलाई सुदृढ बनाउनुपर्छ लोकतन्त्रको जगलाई बलियो बनाउनुपर्छ र कम्युनिस्ट आन्दोलन लोकतन्त्रको आन्दोलन दुइटै अभिन्न रूपमा जोडिएका छन् एउटै सिक्काका दुईटा पाटा त्यस हुनाले हामीलाई थाहा छ कि कसरी आज नेपालका कम्युनिस्टले संसारले हेरिरहेको छ र लोकतान्त्रिक बाटोमा अगाडि बढेको रूपमा लिएको छ अरू कसैले भ्रम नराखेको हुन्छ कम्युनिस्ट नेपालका कम्युनिस्टहरू अलोकतान्त्रिक बाटोमा जाने छैनन् जो जान्छन् कम्युनिस्ट आदर्श च्युत भएर गएको हुन्छ त्यस हुनाले हाम्रो बिचमा सबै कुराहरू कमिटी प्रणालीको आधारमा
पार्टीको सिद्धान्तको आधारमा विधिको आधारमा हामी गर्नेछौँ। स्वाभाविक रूपमा हामी आपसी विश्वास र सहमतिलाई पनि ध्यानमा राखेर अगाडि बढ्नेछौँ। तर विधिलाई मिचेर जाने कुरा हुँदैन, किन व्यक्ति प्रमुख होइन। कम्युनिस्ट पार्टीमा कमिटी प्रमुख हुन्छ, कमिटी प्रणाली प्रमुख हुन्छ। त्यसो हुनाले यो एकता कहिलेसम्म भनेर तपाईँहरूले चिन्ता राख्नु त भएको होला, किन अर्को पक्षले प्रचार गरिरहेका छन्। अब पाउला माधव नेपालले पनि स्वाद भनेर भनिरहेका होलान्, उहाँलाई त्यस्तै भनेको होलान्, माधव नेपालबाट बल्ल स्वाद पाउला प्रचण्ड भनिरहेका होलान्, उहाँलाई के सुनाएका होलान्, मलाई यो लडाउनेहरू कथा हो। त्यसो हुँदैन, हामी राम्रो ढङ्गले एकताबद्ध भएर विगतका कमी कमजोरीलाई मूल्याङ्कन गरेर सिङ्गो कम्युनिस्ट आन्दोलनको सिङ्गो लोकतान्त्रिक आन्दोलनका कमी कमजोरीलाई ध्यानमा राखेर अगाडि बढ्नेछौँ। सुविचारित रूपमा अगाडि बढ्नेछौँ, न्यायोचित ढङ्गले अगाडि चढ्ने बढ्नेछौँ, विधिसम्मत ढङ्गले अगाडि बढ्नेछौँ। देशलाई पनि न्याय, समाजमा पनि न्याय, पार्टीमा पनि न्याय, यही न्यायोचित व्यवस्था स्थापना गर्न हामी लागेका छौँ। पत्रकार साथीहरू, सम्पत्तिको बारेमा, अब सम्पत्तिको बारेमा पनि कुरा एकदम क्लियर छ। आधिकारिक पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपा हो। नेकपाको नाममा भएका जति पार्टी कार्यालयहरू छन्, सम्पत्तिहरू छन्, त्यो नेकपै नेकपाको नेकपाको नेपाल कम्युनिस्ट नेकपाको हुनेछ, हाम्रो हुनेछ। जहाँसम्म अरू कसैका प्राइभेट कम्पनीहरू छन् भने त्यो प्राइभेट कम्पनीको सम्पत्ति हामी लिँदैनौँ, उतै रहोस्। धन्यवाद। अब हामी छिटै सक्रियतिर जाँदैछौँ। हाम्रो ईश्वरजीले अघि हात उठाउनु भएको छ, बिनुजीले हात उठाउनु भएको छ, दुईजनालाई मैले अनुरोध गरेँ। सबैलाई नमस्कार, म लोकान्तरबाट ईश्वर अर्याल। पहिलो कुरा त यहाँलाई शुभकामना छ, भर्खर भर्खर स्वयम्भर गरेर अगाडि बढिरहनु भएको छ। दोस्रो कुरा चाहिँ यो पत्रकार साथीहरूलाई अथवा मलाई पनि फिल भएको के भने, पार्टी कुटै हो कि औपचारिक ढङ्गबाट, यसको आन्सर एउटा दिनुहोला। अनि अर्को चाहिँ यो प्रधानमन्त्री केपी ओलीले होमवर्क दिने, तपाईँहरू होमवर्क पुरा गर्न लाग्ने मैले चाहिँ एउटा काम गरिदिनु भयो, तपाईँहरू फेरि सडकमा कहिले कता तपाईँहरूको काउन्टर स्ट्राटेजी खै। तेस्रो कुरा चाहिँ तपाईँहरूले काम गर्न नदिएको भन्ने उहाँको चाहिँ भनाइ छ। अब यद्यपि चाहिँ त्यसको चाहिँ गत वर्षदेखि तपाईँले भिसी पार्टीमा निरन्तर गठबन्धन गरेर यो चाहिँ सरकार ढलाउने अध्यक्षबाट हटाउने जुन तपाईँहरूले चाहिँ निरन्तर गरिरहनु भएको थियो, तेस्रो कुरा यो। अनि चौथो कुरा इम्पोर्टेन्ट कुरा के हो भने, कमरेड प्रचण्ड र माधव कुमार नेपालले पनि भन्नुभयो, केपी ओली पहिल्यैदेखि चाहिँ जनताको परिवर्तन, जनताले ल्याएको परिवर्तन विरोधी मान्छे हो। अनि गठबन्धन कसरी बन्यो, पार्टी कसरी बन्यो, यहाँनिर तपाईँले आत्मालोचना गर्नुपर्ने हो कि होइन, यो चाहन्छु। थ्याङ्क यू। कमरेड म सोध्छु, अनि वरिष्ठ नेता कमरेड जेएन खनालले उत्तर दिँदै हुनुहुन्छ। तपाईँका प्रश्नहरू एक एकबाट सोध्नुहोस् मलाई। नेकपा नेपाल कम्युनिस्ट पार्टी नेकपालाई फुटाउनुको लागि अहिलेको संविधानले पनि दिँदैन, अहिलेका कुनै ऐन कानुनले पनि दिँदैन। त्यो फुटाउनुको लागि कम्तीमा पनि केन्द्रीय कमिटीमा 40% हुनु पर्यो, संसदीय दलमा 40% हुनु पर्यो। संसद विघटन भएको अवस्थामा कम्तीमा पनि पार्टी केन्द्रीय कमिटीमा 40% नभइकन कसैले पनि फुटाउन सक्दैन। चैतिने कुरा बेग्लै हो, रुखका पनि बोक्राहरू निस्किन सक्छन्। यस्ता बोक्रा निस्किँदाखेरि रुख ढलेको भन्न मिल्छ, मिल्दैन। त्यस कारणले अहिले जुन खालको बोक्रा निस्किएको छ, बालोटारमा भेला भएको बोक्रा मात्रै हो। हाम्रो पार्टी जस्ताको तस्तै छ, नेपाल कम्युनिस्ट पार्टी नेकपा जस्ताको तस्तै छ। अर्को प्रश्न भन्नुहोस्, हाम्रो पार्टी राष्ट्रव्यापी रूपमा इन्ट्याक्ट छँदैछ। हामी वार्डसम्म पनि हामी सङ्गठित छौँ। त्यो सङ्गठित भएका केही मान्छेहरू त्यसरी चोइकिएर गए भने त्यसलाई आवश्यकता अनुसार हामी पुनर्गठन गर्छौँ। अब जिल्ला स्तरका भेलाहरू, वार्ड स्तरका भेलाहरू
सबै कुराको निम्ति अहिले केन्द्र कमिटीको बैठकले निर्णय गरेको छ। अघि प्रवक्ताले तपाईँहरू समक्ष प्रस्तुत गरिसक्नु भएको छ, त्यस अनुसार हामी राष्ट्रव्यापी रूपमा अगाडि बढ्छौँ। हामीले गठबन्धन गरेनौँ, हामीले अर्का कमेन्ट केपी शर्मा ओलीलाई पटक पटक हामीले पार्टीका बैठकहरू राख्नुको लागि भन्यौँ। पार्टीका बैठकहरू किन पनि जरुरी भयो भने तपाईँलाई थाहा छ, उहाँ वीरगन्जमा हाम्रो आफ्नै पार्टीका एकजना कार्यकर्ताहरूको निर्ममतापूर्वक हत्या भयो। त्यो हत्या भइसकेपछि गम्भीर केही प्रश्नहरू उठे। त्यस्तै कर्णाली प्रदेशमा चाहिँ अविश्वासको प्रस्ताव राखियो हाम्रै पार्टीको सरकार भएको बेलामा। अर्को प्रश्न उठ्यो, अनि भारतको गुप्तचर विभागका प्रमुख, गुप्तचर संस्थाका प्रमुख नेपालमा आए, आधा रातमा हाम्रो देशका प्रधानमन्त्रीलाई भेटे। किन आए अहिलेसम्म नेपाली जनतालाई थाहा छैन, कसले बोलायो त्यो पनि थाहा छैन। यस्ता यस्ता कुराहरू भएपछि हामीले तुरन्त बैठक गर्नु पर्यो, त्यो बैठकबाट छलफल गर्नु पर्यो भनेर हामीले चाहिँ नि भन्यौँ। तर बाल्याकारमा रहनुभएका प्रधानमन्त्री केपी ओलीले कसैको कुरा सुन्नु भएन। हामीले अर्का अध्यक्षलाई भन्यौँ तुरन्त बैठक बोलाउनुहोस्, उहाँले बैठक बोलाउन अनेकन कोसिस गर्नुभयो तर बैठक बोलाइएन। त्यो बैठक नबोलाएपछि हामी भैँसे पार्टीमा भन्दा पनि भैँसे पार्टीमा त अलि पछि अगाडि भेला भएका हौँ, हामी चाहिँ खुमल टारमा भेला भयौँ, पाँचजना हामी त्यहाँ बसेकै हौँ, बसेर हामीले छलफल गरेका हौँ, पार्टीका बैठकहरू अविलम्ब गर्नु पर्यो भनेर हामीले भनेका हौँ। हामीसँग दुईवटा अध्यक्ष भएपछि एउटा अध्यक्षसँग भेट्ने नमिल्ने, भेट्ने नसकिने, फोनै नउठ्ने, अनि अर्को अध्यक्षलाई भन्नुभएको अरू केही विकल्प थियो, त्यसलाई कसैले गठबन्धन मान्न सक्दैन। त्यो गठबन्धन होइन, पार्टीको विधि अनुरूप चलौँ भन्ने हामी सबैको आग्रह। उहाँ गणतन्त्रको आन्दोलन चल्दै गर्दा बैलगाडावाला कथा त हामी सबै नेपालीलाई थाहा भइसकेकै कुरा हो। तर जनताले जितिसकेपछि पार्टीको लिडरसिप, त्यति बेला माधव नेपालजी नेकपा एमालेको नेता हुनुहुन्थ्यो, उहाँको र म त्यति बेला माओवादी आन्दोलनको र अरू साथीहरू विभिन्न पार्टीको नेता हुनुहुन्थ्यो, हामी सबैको समझदारी र सहमतिबाट आन्दोलन सफल भएपछि केपी ओलीले नि म पनि स्वीकार्छु भनेर स्वीकार्नुभयो। हामीलाई लाग्यो साँच्चै स्वीकार्नुभयो होला, अब त यत्रो जनताले जितिसकेपछि त मान्नुभयो होला भनेको त उहाँले त मान्नुभएको रहेनछ। उहाँ त छिपेर क्यामोफ्ल्याज गरेर बसेर मौका पाए चाहिँ डसौँला र यो सबै उल्ट्याउँला भनेर बस्नुभएको रहेछ। उहाँको यो नक्कली रूपलाई बुझ्नेमा चाहिँ हाम्रो त्रुटि चाहिँ केही न केही भयो भन्छु म। धन्यवाद पत्रकार साथीहरू, अब हामी अन्तिमतिर जाँदैछौँ। कमरेड हाम्रो कमरेडै हो, कमरेड भने साथी नै हो हाम्रो बिनुजी कान्तिपुर। नमस्कार सबैजनालाई, म सुरुमा चाहिँ माफी माग्न चाहन्छु, पछाडि क्यामेरा भएको भएर म यहाँ बसेर क्वेसन सोध्छु। यो मैले किन पनि समयमित भएको भने नेकपा एकीकरण भएपछि पहिलोचोटि अनुशासन आयोगका अध्यक्षलाई मञ्चमा देखेको भएर अनुशासनका निम्ति मैले यो भनेको हो। मसित चारवटा प्रश्न छन्। पुष्पकमल दाहाल, माधव कुमार नेपाल र झलनाथ खनाल तिनजनाले नै यसको जवाब जसलाई दिन मन लाग्छ दिन सक्नुहुनेछ। मेरो पहिलो प्रश्न चाहिँ अध्यक्ष कमरेड प्रचण्डलाई नै छ। प्रचण्डको वरिपरि नै घुमेको छ नेपालको कम्युनिस्ट आन्दोलन भनिन्छ र हामीले त्यो देख्दै आएका पनि हौँ। अहिले प्रचण्डकै वरिपरि घुमेको नेपालको कम्युनिस्ट आन्दोलन सरकार, सडक र भूमिगत आन्दोलनमा एकैचोटि देखिन्छ। यसमा पुष्पकमल दाहाल प्रचण्डको पनि केही न केही कमजोरी पक्कै होला। यहाँहरूले अहिले एकदम धेरै केपी ओलीका कमजोरी, अर्को पक्षका कमजोरी त भन्नुभयो, आत्मआलोचना गर्ने या आफ्नो कमजोरी स्वीकार्ने कम्युनिस्ट परम्परा पनि हो। त्यसमा चाहिँ तपाईँको आफ्नो कमजोरी के छ त्यो अलिकति हामीलाई बताइदिनु होला एउटा। अर्को चाहिँ 2040-41 सालदेखि सम्भवतः माधव कुमार नेपाल र पुष्पकमल दाहालका बिचमा भेट भयो र त्यसपछि तपाईँहरू अहिलेसम्म यहाँसम्म आइपुग्नु भएको छ। त्यो बिचको कुरालाई हेर्दाखेरि यहाँहरूको सम्बन्ध अहिले जस्तै सुमधुर
थिएन, उतार चढाव पूर्ण सम्बन्ध थियो, एकले अर्काको सत्ता ढाल्ने सरकार ढाल्ने सम्मको काम पनि यहाँहरूले यो बिचबिचमा गर्नुभएको, भूमिगत आन्दोलनमा भएकोलाई मूलधारको राजनीतिमा ल्याउँदाखेरि वार्ताको प्रयास पनि यहाँहरूकै बेलामा भएका हुन्। अहिले हामीले हेर्दाखेरि शत्रुको शत्रु मित्र हुन्छ भने जस्तै केपी ओली यहाँहरू दुवैजनाको शत्रु हुँदा यहाँहरूले कार्यगत एकता गर्नुभएको हो कि भन्ने शङ्का हामी पत्रकारहरूलाई पनि लागेको छ, र यो शङ्का चाहिँ हामीले किन नगर्ने त, अथवा शङ्काको सुविधा हामीलाई छ कि छैन, यसको जवाब यहाँहरू दुवैजनाले दिनुहोला। अर्को चाहिँ अध्यक्ष कमरेड पुष्पकमल दाहाललाई नेकपा एमाले फुटाउनुहुन्छ भन्ने खालको आक्षेप यहाँहरूले पार्टी एकीकरण गर्दाखेरि नै लागेको थियो, किनभने यहाँहरूको पार्टी एकता मूलत सैद्धान्तिक भन्दा पनि गणितीय हिसाबमा भएको हो भनेर हामीले पनि जानेका हौँ, र त्यो स्वाभाविक खासमा थिएन भन्ने खालको कुराको पुष्टि अहिले भएको छ। तपाईँले साँच्चै एमाले फुटाउनका निम्ति नेकपा एकीकरण गर्नुभएको हो, त्यो पनि एउटा प्रश्न छ। र अर्को प्रश्न कमरेड झलनाथ खनालले दिनु हुँदा अलि अझै राम्रो हुन्छ, किनभने परियताको कुरा थियो नेकपामा त्यतिखेर, र त्यो त्यतिखेर सम्भवतः गत 2076 भदौ 4 बैठकले माधव कुमार नेपालको वरियता खोसेर झलनाथ खनाललाई तेस्रो वरियतामा उकालेको थियो। अहिले त्यो वरियता अहिले फेरि यहाँ आउँदाखेरि तपाईँ तेस्रो वरियतामा झर्नुभएको छ र अध्यक्षका लागि माधव कुमार नेपाललाई प्रस्ताव गर्नुभएको छ। एउटा तपाईँको तर्फबाट अब महासचिव हुने हो, महासचिव चाहिँ विधानको व्यवस्था अनुसार पनि महासचिव त यहाँहरूको बैठक बोलाउन ओर्न सबै व्यवस्थापनका लागि अनिवार्य आवश्यकता हो भनिन्छ, त्यो के हो र महासचिवको यहाँहरूका बिचमा केही तालमेल नमिलेको हो भन्ने कुरा पनि बाहिर आएको छ, त्यसलाई पनि प्रश्न पारिदिनु होला, धन्यवाद। प्रश्न चाहिँ अब अलि धेरै भयो जस्तो लाग्छ है। मलाई मेरो नाम चाहिँ अब जनयुद्ध शान्ति प्रक्रिया संविधान सभाको क्रममा पटक पटक गल्ती गर्ने र गल्तीको आत्मालोचना गर्ने फेरि गल्ती गर्नेको रूपमा पनि चिनिन्छ। म जनयुद्धको बेलामा कहीँ कारबाही पार्टीको नीतिभन्दा बाहिर भयो भने गल्ती भयो भनेर वक्तव्य निकालेरै आत्मालोचना गर्थेँ। शान्ति प्रक्रियामा आएपछि पनि पहिलोचोटि मैले केही गल्ती गरेँ भनेर सार्वजनिक रूपमा तपाईँहरूको अगाडि नै भनेको छु। त्यसकारण तपाईँहरूले अहिले हेर्नुभयो भने त्यो 19 पृष्ठ लामो मैले जो प्रस्ताव पेस गरेको छु त्यहाँ पनि मैले आत्मालोचना गरेको छु, के भनेर गरेँ, मेरो गल्ती के भयो यो पटक त भने केपीजीसँग पार्टी एकताको बेलामा गरेका सहमति, चाहे आलो पालो अध्यक्षको कुरा होस्, चाहे आलो पालो प्रधानमन्त्रीको कुरा होस्, चाहे तपाईँको अन्य चाहिँ लिडरसिपसँग सम्बन्धित व्यवस्था होस्, सजिलै छोड्दै हिँड्नु मेरो गल्ती भयो। मैले सुरुदेखि भएको सहमति अनुसारै चल्नुपर्छ भनेर उहाँको जिद्दीको अगाडि पार्टीको लागि छोडिदिन्छु नभनेको भए सायद यो स्थिति हुँदैन थियो कि। मैले उहाँले कहिले मिठोसँग भन्ने मैले भने नि उहाँले मिठोसँग भन्नुहुन्छ कहिले काहीँ, मलाई भन्नुभयो हेर्नुहोस् कमरेड जे भए पनि मैले 3 भोटा तपाईँभन्दा बढी फटाएको छु, म 3 जेठो छु भनेपछि म फुरुङ्ग परेर ल भइहाल्यो त 3 जेठोलाई 1 मानिदिन्छु भनेर 1 मानिए मैले। अर्को पटक कमरेड पालो अध्यक्ष त छोडौँ, अब हामी सँगै छँदैछौँ, दुइटै एक भइहालियो, संयुक्त गरौँ भनेर मलाई फर्के किनाराको साक्षी राख्दा नि म मानिहाल्ने छोडिदिइहाल्ने। अनि कमरेड अब तपाईँ कार्यकारी अध्यक्ष हुनुहोस् भनेर उहाँले कार्यकारी अध्यक्षमा सहमति गरेपछि त्यसो भए तपाईँ 5 प्रधानमन्त्री हुनुहोस् भनेर मैले छोडिदिइहाल्ने, त्यहाँदेखि यो छोडिदिइहाल्ने गल्ती मैले गरेँ यो बिचमा, जुन कारणले केपीमा झनपछि झन अहङ्कार, झनपछि झन दम्ब, झनपछि झन निरङ्कुश हुने स्थिति बन्यो, त्यही मेरो कमजोरी हो साँच्चै भनेको, त्यो दस्तावेजमा लेखेको पनि छु मैले, त्यसकारण कमजोरीको कुरा त्यही हो। अर्को के भन्नुभएको थियो अरे, अब कमरेड हजुर अब हेर्नुहोस् यो आन्दोलन भनेको यो गडगडाउँदो खोला नदी जस्तो हो क्या, यो कहिले जुट्छ कहिले फुट्छ कहिले यता ठोक्किन्छ कहिले उता ठोक्किन्छ हुँदै अगाडि बढ्ने चिज हो। कम्युनिस्ट आन्दोलन भनेको झन् त्यस्तै आन्दोलन हो। माधवजी र मेरो पञ्चायत विरोधी आन्दोलन 40 दशकदेखि
हामी पञ्चायत विरोधी आन्दोलनमा सहकार्य गर्नेबाट सुरु भएको हो। धेरै बैठकहरू कहिले हामीले आयोजना गर्ने कहिले उहाँले आयोजना गर्ने गरेर पञ्चायत विरोधी आन्दोलनलाई सशक्त बनाउने बेलादेखि नै हामी एकअर्काप्रति निकट हुँदै गएको स्थिति हो। त्यसपछि जनयुद्धको बेलामा 2-3 वर्षपछिदेखि उहाँ र म लगातार भूमिगत रूपमा भेट्ने छलफल गर्ने र यो युद्धलाई शान्तिमा कसरी बदल्न सकिन्छ भन्ने बारेमा र यो आन्दोलनलाई गणतन्त्रसम्म कसरी लान सकिन्छ भन्ने बारेमा लगातार उहाँ र मेरो बिचमा यति धेरै बैठक भए तपाईँहरूलाई अनौठो लाग्छ। अहिले भन्दाखेरि भूमिगत जनयुद्ध मेरो टाउको मूल्य तोकिँदा पनि उहाँ र म बकाइदा भेटेर लामो लामो छलफल गर्थ्यौँ। उहाँसँग उहाँले वामदेव गौतम र युवराज गेवाली दुईजनालाई रोल्पा पठाउनु भयो। रोल्पामा बसेर पहिलो सम्झौता हामीहरू दुईवटा पार्टीको बिचमा भयो। केपी ओलीले त्यो सम्झौता गरे बापत वामदेवलाई कारवाही गर्ने कुरा गर्नुभएछ। माधवजीले मैले पठाएको के को कारवाही गर्ने भनेपछि मात्रै त्यो विवाद त्यहाँ साम्य भएछ। हाम्रो यो खालको सम्बन्ध पनि हो। अनि बाह्र बुँदे समझदारी बनाउने बेलामा शान्ति सम्झौता गर्ने बेलामा सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणा गर्ने बेलामा हामी ऐतिहासिक राजनैतिक मोडमा हामी एकै ठाउँमा छौँ। तर दुईवटा अलग अलग पार्टी हुँदा एउटा युद्धमा एउटा शान्तिमा एउटा जनयुद्धमा एउटा जनआन्दोलनमा हुँदा स्वभावैले प्रतिस्पर्धा र कहिलेकाहीँ कटुता हाम्रो बिचमा भएन भन्ने कुरा होइन। तर त्यो कटुता रणनैतिक खालको थिएन, कार्यनैतिक खालको थियो, खास खास विषयमा हुन्थ्यो। तपाईँलाई म यो भन्छु, मसँग झन्डै झन्डै तपाईँको 50 वर्षदेखि सहकार्यकारीका बादलजीको हिजो हालत देख्नु भएन, यस्तो पनि त हुन्छ। अब हामी अन्तिममा गयौँ। वरिष्ठ नेता कमरेड झलनाथ खनालले उहाँले गर्नुभएको प्रश्नको उत्तर दिनुहुन्छ। अब उहाँले मलाई नै सोध्नुभयो, फेरि एमाले फुटाउन प्रचण्डले गरेको भन्ने, यो अलिक गम्भीर खालको छ। मैले चाहिँ के हो भने फुटाइएको भने जस्तो 9 महाधिवेशनपछि जसरी एमालेभित्र माधवजीको पक्ष र केपीजीको पक्ष भनेर बनेको रहेछ, एकता भएपछि मेरो जोड ती दुई पक्षको बिचमा संयोजन कसरी गर्ने होला, केपीजी चाहने माधवजीको पक्ष कुनै जिल्लामा नि नआओस्, केन्द्रमा नि कमभन्दा कम आओस्, प्रदेशमा नरहोस्, जनसङ्गठनको नेतृत्वमा नरहोस् भन्ने चाहने, म चाहिँ माधवजीको पनि उत्तिकै छ त तागत, त्यसो भएको हुनाले माधवजीको नै उत्तिकै चाहिन्छ भनेर जोड्न बल गर्ने मान्छे हुँ म। केपीजीलाई मन नपरेको त्यही हो, त्यस कारण एमाले फुटाउने केपीजी हो, म होइन। मलाई के प्रश्न गर्नु हो भन्नुहोस् त बिनु। तपाईँलाई थाहा छ पूर्व नेकपा एमालेमा 8औं महाधिवेशनमा अध्यक्ष बन्नको लागि केपी ओलीले ठुलो गुटबन्दी गर्नुभएको थियो, तर त्यति बेलाको ओभरवेल्मिङ मेजोरिटी साथीहरूले उहाँलाई पराजित गर्नुभयो, मलाई अध्यक्ष बनाउनुभयो। यसको अत्यन्त ठुलो इबी उहाँसँग रहेछ। केपी ओली वास्तवमा एउटा इबी बोकेर इख बोकेर अरूमाथि बदला लिने भावनाले चल्नु हुँदो रहेछ। कुनै पनि कम्युनिस्ट त्यसरी चल्न मिल्दैन, कसैले पनि त्यसो गर्नु हुँदैन। तर उहाँ चाहिँ गोमन साहब जस्तो, गोमन साहबको तपाईँलाई कथा थाहा छ कि छैन? गोमन साहबलाई कसैले हिर्कायो इत्यादि गरेर गोमन साहब भाग्यो भने त्यति बेला जो उसले देखेको हुन्छ त्यो फोटो उसको दिमागमा बस्दो रहेछ, अनि कुनै पनि दिन काहीँ पनि उसले देख्यो भने ठक्क टसिहाल्छ अरे त्यसले। त्यो प्रकारको प्रवृत्ति भएको मान्छे केपी ओली हो। र पछि गएर जति बेला उहाँले बदला लिने मौका पाउनु भएन, 9औं महाधिवेशनलाई बदला लिने मौका पाउनु भएन, अब जति बेला पार्टी एकता भयो त्यो एकता हुँदाखेरि पार्टी एकता संयोजन समिति भन्ने हामीले बनायौँ, दुईवटा पार्टीले त्यो बनाए। त्यो बनाउने कुरामा त्यो संयोजन समितिमै राख्नु हुँदैन भनेर केपी ओलीले उहाँहरू दुवैलाई कुरा गर्नुभयो, कोसिस गर्नुभयो। एउटा बैठक मलाई एउटा कि दुईवटा बैठक मलाई बोलाउँदा पनि बोलाउनु भएन, तर पछि राख्न बाध्य हुनुभयो।
त्यही राख्ने सिलसिला उहाँले वरियतालाई पनि तलमाथि गर्नुभयो। हामी कम्युनिस्ट नेताहरू जहिले सुकै पनि नीति र विधिमा चल्छौँ। नीति र विधिभन्दा बाहेक कोही पनि चल्यो भने त्यो बेठिक हुन्छ। त्यति बेला वरियतालाई तलमाथि गर्ने कुरा बेठिक भएको थियो, त्यो बेठिक भएको थियो। तर अब त्यसलाई पछि गएर उहाँले पनि सच्याउन बाध्य हुनुभयो। अब सिनियर जुनियर भनेको अनेक हुन्छ, जस्तो अहिले हामी महाधिवेशन गर्दैछौँ, अहिले उहाँहरू दुइटालाई हामीले अध्यक्ष बनाएका छौँ। त्यो अध्यक्ष बनाएको कुरामा अर्को महाधिवेशनले हामीभन्दा जुनियर साथीलाई अध्यक्ष बनायो भने उहाँ सबभन्दा सिनियर भन्नुहुन्छ। यो महाधिवेशनको प्रक्रिया हो। त्यस्तै अहिले केन्द्रीय कमिटीले उहाँहरू दुइटालाई अध्यक्ष बनाएको हो। अहिले भर्खरै हामीले केन्द्रीय कमिटीको तेस्रो बैठक गऱ्यौँ, तेस्रो बैठकले कमल माधव कुमार नेपाललाई अध्यक्ष सर्वसम्मत रूपले चुन्यो। सर्वसम्मत अध्यक्ष बनाएपछि अब अध्यक्षभन्दा माथि सिनियर भए पनि बस्नु मिल्दैन। तपाईँ कामले इत्यादिले अनेक ढङ्गले सिनियर हुनुहोला, तर चाहिँ त्यो पद नै त्यस्तो पद हो, त्यो आफै सिनियर हुन्छ, सिनियर मोस्ट हुन्छ। त्यस कारण उहाँहरू दुईजना नम्बर एक नम्बर दुई मान्ने हो कि अथवा दुईवटा बराबरी मान्ने हो, उहाँहरू सिनियर बराबरी बराबरी बराबरी। हजुर, ए हाम्रो पक्ष विपक्ष भन्ने केही पनि छैन। अब नेपाल कम्युनिस्ट पार्टी नेकपाको तर्फबाट उहाँहरू दुईटा अध्यक्ष बन्नु भएको छ, हिजोको आधारबाट बनाएको होइन, हामीले छानेका छौँ। त्यसै गरी हामी महासचिव छानौँला, उपाध्यक्षहरू छानौँला, यस्ता विभिन्न पदहरू बनाउँला, त्यो केन्द्रीय कमिटीले बनाउने कुरा हो। अहिले स्थायी समितिले हामीले अधिकार दिएका छौँ, त्यो अधिकार बमोजिम स्थायी समितिले गर्ला। तर जति पदहरू बनाए पनि त्यो कसैको पक्षकोबाट होइन, त्यो चाहिँ नि सिङ्गो नेपाल कम्युनिस्ट पार्टी नेकपाको तर्फबाट बनाउने कुरा हुन्छ, र त्यसरी नै हामी बनाउँछौँ। र जो योग्य छ, क्षमतावान छ, जसको अहिलेको निम्ति आवश्यकता छ, त्यो आवश्यकतालाई ध्यानमा राखेर बनाउने कुरा। प्रिय पत्रकार साथीहरू, अन्तिम हो, अन्तिम अन्तिम ल भन्नुहोस्। यो राम्रो प्रश्न गर्नुभयो तपाईँले। नेपालको कम्युनिस्ट आन्दोलनमा हामीले करिब 70 वर्षसम्म एउटा पार्टी प्रमुख नै हुन्थ्यो, अध्यक्ष बनाए पनि महासचिव बनाए पनि। सारा अन्तर्राष्ट्रिय क्षेत्रलाई तपाईँले अनुभव हेर्नुभयो भने पनि त्यस्तै हुन्छ। पार्टीमा एउटा पद चाहिँ नै मुख्य नेताको पद हुन्छ, र हाम्रोमा अहिले चाहिँ एउटा विशेष अवस्थामा, विशिष्ट अवस्थामा दुईवटा ठुल्ठुला पार्टीहरू, राष्ट्रव्यापी रूपमा काम गरिरहेका पार्टीहरू, महत्त्वपूर्ण भूमिका निर्वाह गरेका पार्टीहरू एकताबद्ध भएको हुनाले दुवै पार्टीबाट बराबरी हैसियतमा चाहिँ अध्यक्ष बनाऊ भनेर दुईवटा अध्यक्ष राखिएको हो। त्यो दुईवटा अध्यक्ष कमल पुष्पला पुष्पकमल र चाहिँ नि कमल केपी ओली हुँदा पनि बराबरी अध्यक्ष हो हेर्नुहोस्। तर केपी ओलीले जबरजस्ती आफूलाई नम्बर एक अध्यक्ष घोषित गर्नु, यो अनाधिकृत कुरा हो। उहाँमा अनाधिकृत काम गर्ने अभ्यास सुरुदेखि छ हेर्नुहोस्, झापाकालदेखि छ, 27-28 सालदेखि छ। त्यो अनाधिकृत कुरा नै अगाडि बढाएर अहिले संविधान विघटनको, संविधानको चाहिँ एउटा मर्म भावनाको विपरीत जुन ढङ्गले संसद विघटन गर्ने काम गर्नुभयो, त्यो पनि अनाधिकृत कुरा हो। यो अनाधिकृत कुरा भएको हुनाले त्यति बेला उहाँले गर्नुभएको थियो। अहिलेको केन्द्रीय कमिटीले हामीले त्यसलाई सच्याएका छौँ, दुईवटा अध्यक्ष बनाएका छौँ, दुईवटा बराबरी अध्यक्ष बराबरी उहाँहरू हुनुहुन्छ। र यो अब महाधिवेशनसम्म आउने महाधिवेशन भनेको एकताको महाधिवेशन गर्छौँ हामी, त्यो महाधिवेशनसम्म दुईवटा अध्यक्ष रहन्छन्, अर्को आउने महाधिवेशनबाट हामी एउटै अध्यक्ष बनाउँछौँ। पत्रकार साथीहरू, आजको पत्रकार सम्मेलन यही समापन भएको छ। तपाईँहरू सबैलाई धन्यवाद। चिया छ, चिया लिएर जानुहोला, र वक्तव्य पनि तपाईँहरूलाई वितरण हुँदैछ।